प्रजातन्त्रमा सरकारको समर्थन र आलोचनालाई स्वाभाविक रूपमा लिने गरिन्छ एउटा निश्चित घेराभित्र रहेर गरिने स्वस्थ समीक्षालाई प्रजातान्त्रिक अभ्यास नै मानिन्छ झण्डै द्वितीयको बहुमत एकल रूपमा प्राप्त वर्तमान सरकारका प्रधानमन्त्रीको दृष्टिमा आफूले गरेको कामको समीक्षा भएको होला कि नहोला झिनो मतको कमीले दुई तिहाई नपुगेकोलाई कसरतका साथ मधेसवादी दलसँगको सहकार्यले लामो समयसम्म दुई तिहाईको अनुभव समेत हासिल गरेको वर्तमान सरकारले विगतको विकासे गतिविधिको निरन्तरता बाहेक क्रम भङ्ग हुने प्रकारको काम भयो होला कि भएन होला जुन कामले कसरतपूर्वक गरिएको दुई तिहाईको औचित्य प्रमाणित हुन सकोस् वर्तमान सरकारले गरेको महत्वपूर्ण काम भनेको कालापानी क्षेत्रलाई नक्सामा समेटेको बाहेक सबै सबैजसो काम पूर्ववर्ती सरकारको निरन्तरता मात्र देखिएको छ सत्ता टिकाउनकै लागि पाँच दर्जन मन्त्रीमण्डल बनाउनु पर्ने बाध्यात्मक अवस्थामा रहेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवबाले गरेको कामकाज र एकल दुई तिहाईको बहुमत प्राप्त केपी शर्मा ओली सरकार बीच समीक्षा गर्ने हो भने करिब करिब उस्तै परिणाम देखिन सक्छ करिब दुई महिना अघिसम्म पक्ष प्रतिपक्ष दुवैबाट चुनौती रहित रहेको यो शक्तिशाली सरकारको काम भने त्यति प्रभावशाली देखिएन प्रधानमन्त्रीका नजिकका सल्लाहकारहरू कुनै न कुनै रूपमा कहीँ न कहीँ विवादित बनिरहे काण्डै काण्डको कारण रक्षा मन्त्री आफै प्रतिरक्षामा सीमित देखिए झण्डै तीस वर्षदेखिको सपनाको केन्द्र मानिएको मेलम्ची आफ्नै इन्जिनियरको आहुति दिएसँगै करिब करिब अनिश्चित बनेको छ स्वास्थ्य मन्त्रालय जनताको आँखामा मोतीबिन्दु देख्छ महामारीको संक्रमण तीव्र हुँदै गएको जोखिमकै बीच लकडाउन पूर्ण रूपमा खुलाउनुलाई अदालतले छेकबार लगाएको कर असुली प्रक्रियाको सहजीकरणको रूपमा जनताले बुझेका छन् भ्रष्टाचारसँग जोडिएका ठुला ठुला काण्डहरूको निकास के भयो कसैलाई था थाहा छैन यी सबै साङ्केतिक सवालहरूले वर्तमान सरकारको कामकाजको मूल्याङ्कन आम जनतामा छर्लङ्गै छ अहिले केही समय अघिदेखि पार्टीभित्रको विवादलाई नै देखाएर कामकाज गर्न सकिएन भन्नु पनि कति सान्दर्भिक होला किनभने प्रधानमन्त्री विरुद्ध पार्टी पङ्क्तिभित्रबाट नैतिक दबाव हुने प्रकारको कुनै निर्णय आएको छैन संसदीय दल संसद मन्त्री परिषद सबैको नेता प्रधानमन्त्री नै हो त्यहाँबाट पनि कुनै छेकबार भएको देखिएको छैन राष्ट्रपति कार्यालय समेत प्रधानमन्त्रीको कामको बाधक बनेको कुनै संकेत देखिँदैन दे प्रतिपक्षीको त झन नाम निशाना नै छैन यस्तो अनुकूल वातावरणमा पनि राष्ट्र राष्ट्रियता र जनताको पक्षमा भट्टा भट्ट बट निर्णय किन आउन नसकेको होला किन सरकार काम चलाउ जस्तो मात्र देखिएको होला जन जनमा यो प्रश्नले डेरा जमाएको देखिन्छ अहिले प्रधानमन्त्रीकै के पार्टीले केन्द्रीय समितिको बैठक राख्नको निमित्त दबाबमूलक पत्र पार्टी कार्यालयमा दर्ता गराएको भनिएको छ यदि प्रधानमन्त्रीको लागि आगामी केन्द्रीय समिति अनुकूल नै छैन भन्ने हो भने पनि केन्द्रीय समिति बस्नुभन्दा पहिलाको झण्डै एक महिनाको समय त प्रधानमन्त्रीसँग छ नि एक छेडको एउटा निर्णयले नेतालाई राजनेता बनाइदिन्छ भनिन्छ यो एक महिनाको लागि सदुपयोग गर्न सकियो र प्रधानमन्त्रीको रक्षा कवच स्वयं जनता बन्न गए भने अहिलेको पार्टीभित्रको विपक्षी खेमा रक्षात्मक पंक्तिमा उभिन विवश हुने थिए कि समयको सदुपयोग गर्न नसक्ने नेता र नेतृत्व कहिल्यै सफल हुन सक्दैन शक्तिमा रहदा काम गर्न नसक्ने अनि अरूलाई दोष दिने प्रवृत्ति भनेको चुनावमा हारेको नेताले अन्तर्घातलाई बहाना बनाए जस्तै हो जित्नेले माला लगाउँछ बाहना गर्नेले चिया पसलमा गफ गर्छ त्यसैले देश र जनताको माग अनुसार आफ्नो निर्णय क्षमता प्रदर्शन गर्न सक्नु पर्दछ दोष देखाएर होइन चुनौतीको बीच काम गर्न सक्ने हिम्मत देखाएर जनतामा आफूलाई स्थापित गर्न सक्नु पर्दछ ठूलो जनसमुदाय पार्टी पंक्ति प्रेस जगतदेखि लिएर नागरिक अगुवाहरू समेतको उल्लेख्य समर्थन रहँदा पनि दुई चारजना आफ्ना प्रतिद्वन्दीहरूले काम गर्न दिएनन् भन्दै सहानुभूतिको पहल गर्न थालियो भने सत्ता र नेता दुवैलाई इतिहासले दण्डित गर्न विवश हुनेछ त्यसपछिको यात्रा भनेको अयोध्यापुरी नै हो माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो